तपाईँसँग त मलाई पहिल्यै भेट्न मन लाग्थ्यो, आज भेट भयो धेरै खुसी लाग्यो। भेट्न मन लागेको थियो अरे, आखिर किन? मैले तपाईँलाई त्यस्तो के नै गरेको थिएँ र? ए साँच्चै तपाईँलाई सबै गाउँले मिलेर कालो मसो लगाउनुको कारण के थियो? तपाईँ मेरो कारण सुन्न चाहनुहुन्छ? ल सुन्नुहोस्, कुरा यही हो, बुझ्नुभयो? तपाईँ पिर नगर्नुहोस्, तपाईँको साथमा मर्छु। कुनै बेला के समस्या पऱ्यो भने मलाई सम्झिनु होला है। ल अहिले लाग्छ, फेरि म छैन भनेर निराश नहुनु नि। तपाईँले भनेको कुरा यहाँ छ, सम्झिनुहोस् राम्रो। आगो पनि यसो छोड्यो नि, घर जोड्छ नि यसरी त। मम्मीलाई पनि छोटो जानुभएको थियो। आमा, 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 के भयो उहाँलाई? फोन त गएको थिएँ, कहाँ गएछ त? म अघि भर्खरै आएको, आफै हिँड्छु लहर लहर, टाइममा घरमा आउँदिन। भन्न भाग्यमा नि रहेछस्, एउटा पुण्यको काम गरेर त पाएँ। त्यसो भए किन कराउनु भएको त? आमासँग मुख मुख लाग्छ, अन्त मुख मुख लाग्ने नि भइसकेछ है। जो तातो पानी तँ त यहाँ आन्टीलाई तातो पानी दिनुपर्छ, जाउँ भित्र बस्छ। ए सीता पो रहेछ, अब सहरबाट कहिले आएछ त? ल भित्र गएर कुरा गरौँ न त, जाउँ भित्र। हिजै आएको नि दिदी म, हो मच्छर पस्छ लाउनु पर्छ।
झन्न बाँच्यो यार, त्यो बुढीले झन्न मार्यो हामीलाई यार। अब यसले गाउँतिर गएर भन्यो भने त हाम्रो विजेत हुन्छ यार। अब गाउँतिर पो कसरी मुख देखाउने अब? ए छोड्दे यस्तो कुरा, जे पर्छ त्यही टर्छ, बुरु जाउँ टिन्टिकै हान्न। तँ ठिकै भनिस् यार, बिग्रेको मान्छेको भत्केको घर, भत्केको घरको के को डर। सुन केटाहरू, एउटा कुरो, आज हामी तलको भट्टीमा जाने होइन, त्यहाँ उधारो पनि धेरै तिर्नु छ, त्यहाँ तिर्नलाई फेरि हामीसँग पैसा पनि छैन यहाँ धेरै। बरु हामी नयाँ भट्टीतिर जाउँ आज। ठिक भनिस् यार, जाउँ न त, त्यहाँ गयो भने ठिक हुन्छ। हामी गयौँ केटाहरू, जाउँ। साउने, साउने, हजुर हजुरहरूलाई के सेवा गरौँ? हामीलाई एक बोतल र एक माना रक्सी ल्याउनु त। यस्तो बिना सितन त के खाने साउनी? यस्तो सितनमा केही काँक्रो चाउचाउ छ भने दिनुहोस् न। हजुरहरू खाएर हल्ला चाहिँ नगरिदिनुहोस् है, खाएर आफ्नो बाटो राम्रोसँग खाएर हल्ला नगरी खानु होला, डिस्टर्ब नगर्नु कसैलाई पनि, छिमेकीहरू फेरि गाली गर्नुहुन्छ है। अङ्गुर पनि रहेछ आज। पहिलाको भट्टीको भन्दा त अहिलेको भट्टीको पो कडा रहेछ त यार। सामानको त यत्रो यत्रो छ त यार, के हो व्यवस्थापन गर्ने हो क्या हो? होइन त यो त्रो भने चाहिँ के हो फेरि? त पनि बुद्ध रहन्छ, पाखुरा के पाखुरो हेर्दै देखेन सही रक्सी खत्रै छ पाखुरो त। होइन रिटी, तैँले अघि त्यहाँ बाटोमा पछि भन्छु भन्थिस् नि, त्यो विदेशको कुरा क्या, खासमा के हो? के हुनु यार, गएको सात महिनामा कम्पनीमा आगो लगाएर सबै कामदारलाई फर्काइदियो, काको ऋण पनि तिरेको छैन यार। यसले पुगेन अझै अर्को मुगा। ओ रिठे, तेरो त भगुन्डै छ नि यहाँ, जहाँ भगुन्डो छ त्यहाँ सब थोक छ, यो भगुन्डे कहिले पनि पछि पुग्दा जाने छैन। त चिन्ता नगर, तेरो जति पैसा डुबाएछ सब म मिलाइदिन्छु, त चिन्ता नगर। कुरो रक्सी हो यार, यसको कुरा सही हो, त ढुक्क भएर बस् न, यसले बोलेपछि बोल्यो भगुन्डे पो हो त यार, यसले त खतरा खतरा आइडिया पनि निकाल्छ त यार, त ढुक्क भएर बस, केही चिन्ता नगर, भगुन्डे छ तेरो लागि, खा केटा खा सटा। त्यही भएर तिमीलाई खोज्दै खोज्दै आएको नि म त लास्टै लागे जस्तो पो भयो त केटा, के गर्ने होला? मलाई यो रौसी भने बेला आएर भने साह्रो रिस उठ्छ यार, त्यति साह्रो भन्दा भन्दा तपाईँ किन हल्ला गरेर झन् खाना दियो, त्यस्तो त्यस्तो बेमान गर्नेहरू, तपाईँको पैसा चाहिँदैन, जानु तपाईँहरू हल्ला गर्नु पाइँदैन यहाँनिर। पैसा नपर्ने भए त हामी आउँछौँ नि, सबै फुटालेर छोरी, अब तिमी यसरी नभएको होला, अब हजुर पनि रक्सी खान छोड्नुहोस् न, हजुरले रक्सी खान छोड्नु भयो भने म कहिले पनि लाग्छु।
छोरी अस्ति जुन दिन तिमी घर छोडेर गयौ नि त्यो दिन ठुला एकादशी थियो त्यो दिनदेखि म व्रत बसेर मैले रक्सी सबै छोडेँ अब तिमी यसरी घर छोडेर कहिले नजाऊ है नमस्ते ए नमस्ते ल भान्जी कहाँबाट बाटो बिराएर ल बस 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 अनि घरमा दिदीलाई कस्तो छ नि ए अनि भान्जा चाहिँ के गर्दैछ ए काठमाडौँ गएको छ भान्जा ए ल ल जे भए पनि आयो अनि छोरी भान्जी आइपुगेछ ल ल ल छिटो गएर आऊ है फेरि अहिले मम्मीले आएर कराउनुहुन्छ फेरि म गरिदिँदै गर्छु यो काम अब चाहिँ केही गर्नु पर्यो अब तास पनि आउँदैन होला जस्तो लाग्यो एक्कासी तिमी आयो लो बस है यस्तै छ होइन तपाईँले कुरो त हप्तैतिर लानुभयो हजुरको श्रीमती कहाँ जानुभयो एकचोटि भेट्नु पर्ने थियो घाँस काट्न गएकी थिए अब आउने बेला भयो सायद बाटोमा आउँदै भोलि आजकल हजुर धेरै रक्सी पिउनुहुन्छ अरे यस्तो सुनिरहेको छु मैले के हो होइन तिमीलाई कसैले गलत सुनायो होला म कहाँ रक्सी पिउँछु र अरूको मुखबाट सुनेको पत्याउँदैन थिएँ छोरीकै मुखबाट सुनेको हजुर आजकल धेरै चिन्तामा हुनुहुन्छ अरे जे सुन्यौ सत्य सुन्यौ हो म हिजो अस्तिसम्म चिन्तामै थिएँ तर अहिले आएर मेरो बुढीले धेरै माया गर्न थालेको छ अब त म उसँग धेरै खुसी छु सायद तिमीले त सहरमा गएर धनी केटासँग बिहे गर्यो होला है कहाँ बिहे गर्नु म त तपाईँकै साथमा बसिरहेको छु तपाईँकै सिन्दुरको तेल लगाएर बिहा गरेको छैन नि मैले यस्तो किन गरेको अब तिमीले बिहा गरेर नयाँ घरजन गर्नुपर्छ त्यो पराकालको चलनलाई चलाउनु हुँदैन सित अब जति सक्छ तिमीले अर्को बिहा गर अहिले मलाई मेरो श्रीमतीले धेरै माया गर्छ जुन मान्छेलाई मन पराएको उसैको मात्रै याद आउँदो रहेछ अरू त कोही मनै नपर्ने रहेछ त्यसो भनेर कहाँ हुन्छ रहेछ भाग्य आफ्नो आफ्नो हुन्छ त्यही भएर यसो श्रीमती नै आऊ न मेरो साथी आएको रहेछ बस न केही कुराहरू छ श्रीमतीको कल धेरै माया गर्ने भएर होला कोही नयाँ नौला आयो भने उसले शङ्का गरिहाल्छ त्यस्तो खासै केही होइन त्यस्तै हो आइमाईको जात शङ्का गरिहाल्छन् म पनि अहिले गाउँमा आएको छु यहीँ घरमा छु कहिले काहीँ आउनुहोस् न है अस्तो म लाग्छु है तिमी आएको खुसीमा मैले त तिमीलाई चिसो तातो सोध्नै बिर्सेछु म चिया बनाउँछु नि तिमी खाएर जाऊ है ल त त्यसो भन्छ नि राम्रोसँग जाऊ म मौका मिल्यो भने भेट्छु है त हुन्छ हुन्छ ल होइन त कुरो नबुझी किन आवेशमा आउँछेस् कुरो नबुझी पक्क नबोल् न तँ मेरो बचपनको साथी हो के यसो तिमीलाई नि भेट्न तँ छोरीलाई भेटेकै रहेछ त्यसले तिमीलाई सम्झाउन पो यहाँ आँकी हो त त्यतिकै दिमाग बढाएर हुन्छ तिम्रो पारा ठिक छैन हेरे पारा सारेर पनि दिउँसो देखाइन्छु तारा फेरि होस् गर्ने फेरि हेरे पारा कुरा नगर्ने पख मैले जाने छु तँलाई मेरो यो फुटेको भाग्य पनि कहिलेसम्म फुटिराख्छ बुढीले त विश्वास गर्दैन ल बन्दुकको गोली र मेरो बोली एउटै हो बुझिस त्यो साउबा लाठी पठाइदियो भनेको नि मैले किन नदिएको ल भुक्दै थाहा आइहाल्ने अहिले ल यो फेरि खाएर आउँछ फेरि होस् गर्ने फेरि के गरिदिनु रहेछु थाहा छ है मैले सम्झँदा सम्झँदा मानेस भने नि मैले घरमा बस्दिनँ भन्दैछु नि मैले यो चाहिँ कुरा सोचेर जाने
तिमी कहाँ गएर आयौ? अस्ति तिमी झुलुक्क आयौ, हुलुक्क गयौ, त्यति मलाई सन्चो थिएन, हामीले बसेर कुराकानी गर्न पाइएन, आज एकछिन बसेर चिया खाँदै कुरा गरौँ न। हुन्छ खाम बसौँ न यता। बस तिमी, म चिया बनाउँदै गर्छु है। रेखा ल चिया लिऊ। रेखा आजभोलि म तिमीलाई देखेर त आकर्षण हुन थालेको छु। तिमीलाई देखेपछि यो मेरो मनमा हलचल हलचल हुन्छ। तिमी पनि एक्लै छौ, म पनि एक्लै छु, यसो केही सोच्ने हो कि? रेखा जवानी त हाँसखेलमै जाँदो रहेछ, सहारा त बुढेसकालमै चाहिँदो रहेछ। अब हामी एक हुनुपर्छ, साथमा हुनुपर्छ, तिमी नाइ नभन ल। नमस्ते सौभा, के हो दुईजनाको त टेन्टेङ मेटेङ हुन आँट्यो, क्या भोज खान पाइन्छ क्या? त्यस्तो होइन दिल बाबु, मन मिल्यो भने त भोज खान पाइहालिन्छ नि, म तिमीलाई पनि खबर गरिहाल्छु नि। हेलो हुन्छ जाऊ है ल। दिल बाबु तिमी के कति कामले आएका थियौ, आऊ बस न। म त के कति कामले भन्दा नि साउबा, यसो तपाईँको यसो जिम छिनो खानु गरौँ भनेर पो आएको। अब मलाई पनि तपाईँले बाटो बाटो बेजत गर्नुभयो, तिर्दैन कि, यसले खान्छ कि, यसले के गर्छ कि भनेर त्यस्तो सोच नबनाउनु साउबा। ल आजदेखि हाम्रो हिसाब किताब चुक्ता भयो, मैले सबै पैसा ल्याइदिएको छु है। हुन्छ ल, म अहिले लाग्छु पनि। ल दिल बाबु धेरै धेरै धन्यवाद छ ल। यसो बेसे भयो भने चाहिँ खबर गर्नु नबिर्सिनु, सबै कुरो सुनिहालेँ। अब साउबाको नि केही छ भन्ने कुरो, तर म हल्ला चाहिँ गर्दिनँ, जब बिहा हुन्छ तब म यो घरमा टिक्छु है त। हुन्छ दिल बाबु ल, म खबर गरिहाल्छु हजुर। हस् ए साउबा, मैले त एउटा कुरा भुसुकै बिर्सेछु के, त्यही भएर बाटोबाट फर्किनु पर्यो। ल मेरो बुढीले नै धेरै किचकिच किच गरेर मलाई तनाव दिएको छ, उसले भट्टीतिर गएर रक्सी खान्छ भन्ने उसको दिमागमा पसेको छ। उसलाई चाहिँ टाइम मिल्यो भने चाहिँ तिम्रो बुढोले पैसा दियो है भनिदिनु है। हुन्छ नि दिल बाबु, तिमी केही पिर मान्नु पर्दैन, म भनिदिन्छु शोभाला। ल अहिले म लागेँ है त। हुन्छ दिल बाबु ल। सानीको घरबाट तिन पानीको लिएर आएको मैले, आज हजुर आउनुहुन्छ भनेर है, अनि यो रमाइलोको निम्ति पसेर गफसफ गरौँ भनेर लिएर आएको हजुर मैले। ल तपाईँ खानु, म यो खान्छु ल। खाने अन्त अब ल, कडा छ उसले त, राम्ररी म गर्न त जस्तो लाग्यो मलाई त अहिले नै। राम्ररी म गरेँ गरिबे, राम्ररी म गरेँ कि उसले साह्रै कडा रहेछ, खर्च त कडा। तिन पानीको कडा हुन्छ नि त हजुर, कडा रहेछ। अब राम्रै खानुपर्छ मिचु, राम्रै खानुपर्छ, राम्रै रहेछ। अब मिचलाई ल्याएको अब मिठो भएन भने के मजा हुन्छ र हजुर? म त सक्छु उठ्न, मलाई सघाउनु पर्ला जस्तो लाग्यो हो, मलाई त झ्याप्पै सबै लिने, मलाई त छैन छैन मलाई त। अब
मिठो रहेछ मिठो खाना सबै खायो खाना रहेछ अब रमाइलो गरौँ गराउँछ लाग्यो मलाई ल ल ल गरौँ ल ल म त गीत गाउँछु मिचु ल अब तपाईँ नाच्नुहोस् ल गाउँछु ल ल उठौँ मिचु ल ल गीत भन्नु ल भन्छु मिचु ल मेदार भन्नु न मिदै मिदो भेट भएको दिन भेट भएको दिन साग्नो पानी धानिलो मन किन घर बेसी टारी थियो म घर बेसी टारी थियो साग्नो पानी धानिलो मन किन गाउँमा घर बेसी टारी थियो गाउँमा घर बेसी टारी थियो आमा आमा दादा जानुभएको पनि दुई हप्ता भइसक्यो न कहीँ फस्नु पो भयो कि खोइ छोरी गएको पनि धेरै दिन भइसक्यो केही खबर पनि आएको छैन बाढी पहिरामा कहीँ फस्यो कि आफै चिन्तामा छु नानी एकचोटि फोन लगाउनु न दाइ मलाई फोन लगाउन जान्नु पर्यो नि कहाँ थियो मोबाइल पनि छोराछोरी नि कति पिर पारको बल्ल बल्ल आएको छोरो जान आमा छोडेर भन्थ्यो आमा फोन त लागेन नि के भन्छ यो कहाँ गयो भगवान् खोइ छ रे बिरान जलिरहेका छन् गाडी पल्टिरहेका छन् पहिरो गइरहेको छ के भयो होला नमस्ते आन्टी नमस्ते बाबु के गर्दैछौ नानु सन्चै छ अनि के भयो रोइराख्नु भएको छ त आन्टी ज्वरो कहाँ गयो गयो होइन तपाईँ किन अब यसमा आउनुहुन्छ भने आइहाल्नुहुन्छ नि चिन्ता नगर्नुहोस् न यत्रो दिन भइसक्यो फोन गर्दा फोन लाग्दैन उसले पनि गर्दैन यत्रो दुर्घटना घटिरहेको छ मन त कहाँ मान्छ र आमाको मन त हो केही चिन्ता नमानु आन्टी पहिलाको फसेको पैसा पनि उठाउँछु भन्दै हुनुहुन्थ्यो टनेलको पैसा पनि दिन नै बाँकी छ त्यो कारणले गर्दा मोबाइलमा चार्ज लगाउन नपाउनु भएको होला किन चिन्ता लिनुहुन्छ अब यहाँ म छँदैछु हजुरलाई हेर्दै गर्ने अनि खबर पुऱ्याउने म छँदैछु नि त्यही त दादा मैले अघि त्यो कि आमालाई चिन्ता नलिनु भनेर भनेको भने छु आमाले मान्नु केही चिन्ता नमान्नु तपाईँहरूले है म त सागर दाई आउनुभयो कि भनेर अनि यही बाटो आएको नआउनु भएको रहेछ केही चिन्ता नमान्नु ल म लागेँ तल केही सामान ल्याउनु थियो अन्त टनेल पनि हेरेर आउँछु म त्यही बाटो अनि साँझ बसेर फेरि एकचोटि फोन लगाउँला नि सम्पर्कमा आइहाल्नुहुन्छ कि हुन्छ म अहिले लागेँ है त ल ल बाबु राम्ररी जानु है त ल नानी तिमीले चाहिँ फोन लगाउँदै गर है ल साँझ बुझ्छु खोजी गर है बाबु अँ म गरिहाल्छु सुन्त नहुनु ल है ल ल अस्मिता पनि घरमा छैन भन्ने सुनेको थिएँ म एकैछिन अस्मिता भट्ट घर आउँछु हुन्छ है जानु पर्दैन जानु पर्दैन अलिक मान्छेले मार्छ होइन आमा साथीभन्दा ठुलो कोही पनि छैन त्यस भएर यहाँ जान्छु त्यसलाई त खुटेको खुटै गर्छ अरे अलि चाँडो गरेर आइज है त्यो दिनले आज धन्न पैसा ल्याएर दियो धन्न त्यसको बुढीलाई भनेको थिएर ल्याएर दियो हुन त त्यसले पनि दिएर जस्तो लागेको थिएन तर दियो जे भए पनि राम्रै भयो अब चाहिँ त्यो सुँगुरै बाँकी छ सुँगुर व्यापार गर्छु भनेर साउबा पैसा दिनुहोस् भनेर लिएर गयो न साउ दिन्छ न ब्याज दिन्छ दिने कुरै छैन हे भगवान् अब त्यो सुँगुर चाहिँ कसरी पैसा उठाउने होला होइन शोभा के भयो किन तिमी आत्तिरै आयो कि मैले मेरो बुढीलाई साउको पैसा दिनु भनेर पठाइदिएको थिएँ हजुरले ल्याइदिनु भयो कि भट्टीमा जानुभयो भनेर पिर ल्याएको तिमीले केही पिर मान्नु पर्दैन शोभा आज तिम्रो बुढाले मेरो सबै पैसा ल्याएर तिरिदिए म त धेरै खुसी छु शोभा आज ए हो नि शोभा तिम्रो बुढा त पहिलाभन्दा धेरै सुध्रेछन् रक्सी पनि छोडेछन् धन्न यति काम चाहिँ राम्रो गर्नुभएछ त्यही त भनेको शोभा तिम्रो बुढाले पैसा दिन्छ जस्तो लागेकै थिएन
धन्न आज कहाँबाट दिएर गयो? ल ल साउबा, त्यति पैसा दिनुभयो कि दिनु भएन भनेर सोध्न आएको। ल म जान्छ है, घर काम पनि लगाइ लिनु छ। ल ल हुन्छ साउबा, ल असुन्ता तिमी स्कुल जसरी पनि आउनै पर्यो, म्यामले बोलाउनु भएको छ तिमीलाई। खुइ सुस्मिता, पढ्या देख्दा त आमाले किताब च्यातेर फालिदिनु भयो, कसरी आउनु? तिम्रो दादाले लक्ष्मीले छोड्नुभयो भनेको होइन? हो, अब तिम्रो दादाले हेर्नुहुन्छ। हुन्छ नि, म एकचोटि बाबासँग कुरा गर्छु, मान्नुभयो भने म स्कुल आउँछु। मामाले रक्सी खाँदा पो मान्छे नचिन्ने त, रक्सी खानु छोरीसित मान्छे चिनिहाल्नुहुन्छ नि, तिमीलाई जसरी पनि पढाउनुहुन्छ। तिमी त कस्तो बुद्धिजीवी कुरा गर्दो रहेछौ, मलाई पनि पक्कै बाबाले पढाउनुहुन्छ जस्तो लाग्छ। राति पनि भइसक्यो, अब हामी पनि घर जानु पर्ला जस्तो छ। मैले आमाले एकैछिन भनेर आएको। बर्बाद भयो हिजो खाएकाले, यस्तो यस्तो दुखेर मेरो बेर्थे खाए जस्तो भयो। अरे बल्ल बल्लमा भेट हुँदाखेरि मिनमिन चाहिँ मनोरञ्जन रमाइलो गरौँ भनेर भयो। गरौँ भने अब यो आफूलाई यस्तो बाहुनको छोराले यस्तो खाँदा दुःख हो। अब विषय हुन्छ, विषय होला र हुन्छ। ल अब हुने भए त ठिकै छ, मिल्छु। अब के अरे सँगै बसेर खाएको यस्तो होला त म खानै खाँदै थिएँ नि। अब हुँदैन त्यसो। किन बोलाउनु बाबा? खोइ सागर बाबासित पैसा मागेर दिन्छु भन्थ्यो बाबुले, खोइ त दिए केबाट रोकियो। भन्न बित्तिकै प्याट्टे कहाँ हुन्छ र बा? यताउता गर्दै हुनुहुन्छ, उहाँले उहाँको पनि डुबेको पैसा उठाउँदै हुनुहुन्छ। आउनुहुन्छ दुई चार दिनमा, आएपछि तपाईँलाई दिइहाल्नुहुन्छ, चिन्तै नगर्नुहोस् न। तपाईँको टनिल खेती त्यहीँ छँदैछ, माग्ने होइन। मलाई खाँचो भयो थियो, चिन्ता नगर, केही दिन रोक्नुहोस् है। ल ल ल ल, तपाईँ पैसा कहीँ फस्दैन क्या? कहाँ हिट्ला मान्छेलाई त्यतिकै तनाव दिएर। भोजमा पनि पुरै नाच्यो गाइयो, पुरै छ सात हजार नि कमायो नि। अब तल घर सिरानीको घरमा पनि भोलि हो कि पर्सितिर बर्थडे पार्टी हुँदैछ अरे, पक्कै हामीलाई बोलाउँछ होला। अब हामी जानुपर्छ, त्यही भएर यसो नाच्ने गाउने प्र्याक्टिस हान्दिउँ न त, होइन? ल भइहाल्छ नि, ल तँ गाउनु सुरु गर, म नि नाच्नु। ल ल सुरु हान्दिउँ न त, ल नाच है त, खतरा नाच्नुपर्छ नि। ल खतरा नाच्नुपर्छ क्या, ल 20-25 को टार्गेट हान्नु पर्छ। ल टार्गेट त खतरै हो नि। ल Jim Jim Stanley and Jim Kelly Jim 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 Stanley and Jim Kelly Jim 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 म त उभिनँ, न त रातमा निन्द्रा लाग्छ, न त दिनमा भोक लाग्छ। उभिनँ त म एकदम पागल जस्तै हुन्छु, एकदम भौतारिन्छु। साँच्चीकै सागर कहाँ गएको छ भन्नु नि समर। सागर दाईले यस्तो केही पनि सोच्नु भएको छैन। सागर दाई अहिले सहरतिर जानुभएको छ आफ्नै कामले। पढ्ने लेख्ने उमेरमा तिमी लभ गर्ने कुरा गर्दैछौ, के थाहा तिम्रो भाग्यमा को लेखेको छ। जुना, तिम्रो र सागर दाईको उमेर पनि मिल्दैन, तिमी यसबारेमा सोच्दै नसोच क्या। नाइ समर, त्यसो नभन न, म त उभिनँ एक पल पनि बाँच्न सक्दिनँ। भनिदेऊ न है सागरसँग गएर। तिमी त साँच्चीकै पागल रहेछौ। तिमी पागल भन या सागर भन, म सागरलाई जसरी भए नि मेरो मुठीमा ल्याएरै छोड्छु, हेर्दै जाऊ न।
रितुजी कसलाई सम्झेर बस्नु भएको? त्यो त तपाईँले बुझ्नुपर्ने कुरा हो नि, मैले भनिराख्नु पर्ने हो र। तिमीले सम्झिने भनेको नै मलाई हो। अनि सुन न, जुन दिन तिमीलाई मैले देखेँ नि त्यो दिन तिमीलाई मैले सम्झेको सम्झै गरेँ। यो संसारमा म एक्लो थिएँ, अहिले त मैले कसैलाई पाएँ जस्तो लाग्यो। कसरी भन्नु खाइ, मेरो मनका सबै कुराहरू तिमीलाई। मलाई पनि त्यस्तै भएको थियो, अब हाम्रो भेट हुँदैन कि भन्ने डर लागिरहेको थियो। भगवान्ले हामीलाई जुराइदिनु भयो। भनिन्छ नि, दैवले त आँट म पुऱ्याउँछु भनेर। तिमीले आँट्यो, दैवले पुऱ्याए। कति बसिरहनु, उठाउनु ल। अनि सुन न, म पनि एक्लै थिएँ जब तिमीलाई पाएँ। अब एक्लो महसुस गरेकै छैन। अबदेखि तिमी र म नछुट्ने र। मलाई त्यस्तो परेको बेलामा बचाउन आउने केटा गलत हुनै सक्दैन। पक्कै पनि त्यही केटी नै गलत हुनुपर्छ। म त्यो केटालाई पाउनको लागि त्यो केटालाई जे नै गर्न सक्छु, त्यो धरतीबाट नै उठाइदिन सक्छु। भाग्य पानी